नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याएरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सरकार कसैले हटाउन नसक्ने भनाई। नियन्त्रण गर्ने र निर्मूलन गर्ने। विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन सरकारद्वारा गृह कार्य सुरु। उच्च स्तरीय समितिले मोडालिटी तयार गर्दै। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 390 पुग्यो। झापामा 9, कपिलवस्तुमा 4 र सुनसरीमा 2 जनामा संक्रमण पुष्टि। भारतमा कोरोना संक्रमित हुनेको संख्या 1 लाख नाग्यो। नयाँ संक्रमण र मृतकको संख्या पनि बढ्दो। र कोरोना भाइरस विरुद्धको खोपको पहिलो मानवीय परीक्षण सकारात्मक। रोग प्रतिरोधात्मक क्षमता बढाउन सफल। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसदमा प्रधानमन्त्रीको जवाब सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आफ्नो सरकार कुनै विदेशी राजदूतले भूमिका खेलेर टिक्ने र ढल्ने कल्पना पनि गर्न नहुने बताएका छन्। आज प्रतिनिधि सभामा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रमबारे सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै उनले आफ्नो सरकार नेपाली जनताको आदेशमा बनेकाले कसैले हटाउन नसक्ने बताएका हुन्। उनले सरकार ढलोस् भनेर कसैले इच्छा गर्न पाइने तर त्यस्तो इच्छा पूरा नहुने उल्लेख गरे। चुनावमा जनताले अरूलाई इनफ भनेका कारण अहिलेको स्थायी सरकार बनेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र जसरी पनि फिर्ता ल्याउने प्रतिबद्धता पनि जनाए। उनले कूटनीतिक पहल मार्फत अतिक्रमित भूमि फिर्ता ल्याएरै छोड्ने बताएका हुन्। विगतका शासकले पहल नगरे पनि अब लिम्पियाधुरा, लिपुलेख, कालापानी ओझेलमा पर्न नदिने उनको भनाइ छ। भारतले बेकारको विवाद निकालेको भन्दै उनले कूटनीतिक वार्ताको माध्यमबाट वार्ता गरी भूमि फिर्ता ल्याउने बताएका छन्। उनले कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि नक्सा पास नगरिएको भन्दै संविधानको अनुसूचीमा भएको नक्सा संविधान संशोधन मार्फत संशोधन गरिने बताए। संसदले पारित गरेका दिन देशमा दीपावली हुने उनको भनाइ थियो। दुई शक्तिशाली मुलुक बीचमा रहेको देशले कथित राष्ट्रवादको बाटो अँगाल्न नहुने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। अघिल्लो सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौता अनुमोदन नहुँदा कूटनीतिक विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा हुने बताए। एमसीसी सभामुखको टेबुलमा आइसकेकाले छलफल गरी टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। उनले एमसीसी पास नभए पनि सरकारले ट्रान्समिसन लाइन बनाएरै छाड्ने दृढता व्यक्त गरे। सरकारले जनतासँग कुनै छलछलामको व्यवहार नदेखाई यथार्थ चित्रण देखाउने गरी सरकारको नीति तथा कार्यक्रम ल्याएको दाबी गरेका छन्। कोरोना पछिको राहत प्याकेज देखाउने कुरा नभएको भन्दै त्यो व्यवहारमा लागू हुने गरी ल्याउने प्रतिबद्धता पनि उनले जनाए। प्याकेज घोषणा गर्दा राज्यले धान्न र स्रोतले भ्याउनेसम्म रोजगारीको अवसर उपलब्ध गराउने र उसले आम्दानीबाट जीवन चलाउन र देशको अर्थतन्त्र कमजोर हुन नदिनेतर्फ सरकारले ध्यान दिने पनि बताएका छन्। संसदका नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी ओलीले असहज महसुस गरेपछि केही बेर सम्बोधन रोकिएको छ। प्रधानमन्त्री ओलीले आफूलाई उभिएर सम्बोधन गर्न अप्ठ्यारो भएको जानकारी गराएपछि केही समय सम्बोधन रोकिएको हो। प्रधानमन्त्रीलाई बसेर बोल्न मिल्ने गरी कुर्सी तयार नगरिएकाले केही समय बैठकमा अलमल भएको हो। ठिकै छ नि हैन? कुर्सी सहज हुन्छ। ठिक छ। 30,000
प्रधानमन्त्री ओलीले बस्ने व्यवस्था गरिदिन भनेपछि सभामुख अग्निप्रसाद सापकोटाले सो व्यवस्थाका लागि निर्देशन दिए। प्रधानमन्त्रीलाई असहज भएपछि सभामुख अग्नि सापकोटाले सांसदहरू बस्ने स्थानबाटै सम्बोधन गर्न आग्रह गरेका थिए, तर प्रधानमन्त्रीले यथास्थानबाटै सम्बोधन गर्ने चाहना व्यक्त गरेपछि कुर्सी व्यवस्थापन गरेर सम्बोधन गर्ने व्यवस्था मिलाइएको थियो। हालै शल्यक्रिया गरेकाले खुट्टामा चोट लागेकाले उभिएर सम्बोधन गर्न असहज भएको सो क्रममा प्रधानमन्त्री ओलीले संसदलाई जानकारी गराएका थिए। दर्शकवृन्द, प्रतिनिधि सभामा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रमबारे सांसदहरूले सोधेका प्रश्नको जवाफ यतिखेर प्रधानमन्त्री ओलीले दिइरहेका छन्। अब हामी तपाईको ध्यान प्रधानमन्त्री ओलीको भनाइतर्फ केन्द्रित गराउँदैछौँ। कसरी स्वदेश फर्काइन्छन् र सङ्कटग्रस्त मजदुरहरूलाई कसरी मुक्त गर्ने सरकारको तयारी छ। धन्यवाद। मान्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न तराई मधेस अथवा 2 नम्बर प्रदेशलाई विकासको दृष्टिकोणमा धेरै नै पछाडि छ। यसपालिको बजेटमा विशेष प्रदेशको रूपमा आउँछ कि आउँदैन? क्वारेन्टाइनमा अहिलेसम्म तराई र मधेसमा WHO को मापदण्ड अनुसार कुनै पनि क्वारेन्टाइन छैन र एउटा कोठामा 10 जना 20 जना 25 जना राखेको छ। त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न? र जहिले पनि एउटा कुराहरू आइराखेको छ, औचित्य र आवश्यकताको अनुसार कुनै कामहरू हुन्छ। त्यसकारणले तराई मधेसमा संविधान घोषणा हुँदाखेरि 50% मान्छेले कालो दिवस मनायो। अहिले आउनेमा संविधान संशोधन हुन्छ कि हुँदैन? धन्यवाद। मान्य श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यू, कै क्षेत्र मेरो क्षेत्र उहाँकै क्षेत्र एउटै र म आज सभामुख महोदयको सामुन्ने आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, किनभने म भर्खरै क्षेत्र प्रधानमन्त्रीको ज्यूको क्षेत्र र मेरो क्षेत्र एउटै हो। म क्षेत्र भ्रमण गरेर भर्खरै 25 गते यो सदनमा आइपुगेको छु र मैले जानकारी पनि गराउनु छ आफ्नो क्षेत्रको। त्यसैले गर्दा आज मेरो अलिकति छुट्टै प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध, किनभने क्षेत्र सिमाना भारतसँग सिमाना परेको गौरीगञ्जमा पटक पटक पारी भारतबाट आएर प्रहरीहरूमाथि हस्तक्षेप गर्यो, तर त्यो कुनै प्रधानमन्त्रीज्यूको कुनै न सरकारको कुनै पनि त्यो केही भएको छैन। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूले यहाँ कति मिठो उखान टुखान गरे जस्तो हुँदैन। बालबालिका मान्य श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। पटक पटक 33 किलो सुन तस्करीका सम्बन्धमा सुन तस्करीहरू हिरासतमा छन्, मुद्दामा छन् भन्नुभएको छ। 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू, त्यो बताइदिनुहुन्छ कि? र प्रस्तुत नीति तथा कार्यक्रमको 274 बुँदामा यो वर्ष उच्च आर्थिक वृद्धि हुन्छ भनेर लेख्नु भएको रहेछ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ उच्च आर्थिक वृद्धि हुने यो वर्षमा, त्यो पनि बताइदिनुहुन्छ कि? आज विभिन्न मुलुकका नेपाली दिदीबहिनीहरू आफ्नो मातृभूमिमा आश्रय लिन आतुर छन्। कहिलेसम्म ती दिदीबहिनीहरू नेपाल लिएर आउने योजना छ, त्यो पनि कृपया बताइदिनुहुन्छ कि प्रधानमन्त्रीज्यू? मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, लिम्पियाधुरा लिपुले कालापानी सहितको नक्सा जारी गर्ने निर्णयको स्वागत गर्दछु। स्वामीका लागि प्रत्युत्पादक हुने बाँदर भक्तिबारे केही भन्नै पर्छ। अपव्याख्या गर्नेले नबोलेको कुरा बोलेकै हो भन्ने भ्रम सृजना गर्न सक्लान्। अरिङ्गाल परिचालित गरेर मेरो देशभक्तिबारे अनर्गल प्रचार गर्ने वातावरण बन्ला। मिथ्या बहस गरेर नेपाली काङ्ग्रेसलाई बदनाम गर्न सकिएला। सत्ता टिकाउन पुरानो बेला शासकले बीपी कोइरालालाई विदेशी दलाल
र पुष्पलाललाई गद्दार भन्ने दुष्प्रचारको प्रपञ्च गरेकै हो। तर आपसी विभाजन गर्ने दाउपेचको राजनीतिले अतिक्रमित भूभाग फिर्ता गराउने होइन, यसलाई कागजी नक्सामा सीमित गर्छ। प्रधानमन्त्रीज्यू भन्नुहोस्, अतिक्रमित भूभाग फिर्ता गराउन सरकारलाई संसदले के सहयोग गर्नुपर्दछ? नेपाली काङ्ग्रेसबाट के सहयोग चाहनुहुन्छ? सम्पूर्ण राष्ट्रलाई एकताबद्ध बनाउने बेला हो यो पुनित कार्यमा लाग्नुहोस्। प्रधानमन्त्रीज्यू, हाम्रो सहयोग रहन्छ। माननीय सदस्य, नेपाल सरकारको नीति तथा कार्यक्रमको छलफलमा 2077 साल जेठ 4 र 5 मा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण सोध्ने व्यवस्था रहेको जानकारी गराउँछु। मैले स्पष्ट यहाँ ड्यासबाट रुलिङ गरिसकेको छु, लिखित रूपमा पठाउने भनेर यहाँ लिखित रूपमा आएको छैन। ल राख्नुहोस्। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष नेपाली जनताको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भूकम्पलाई टारियो, नाकाबन्दीलाई टारियो, कोरोनासँग जुझेर जित्ने अभियानमा लाग्दैछौँ, पार्टीभित्रको आन्तरिक करेन्टलाई पनि डिफ्युज गरियो र भारतका सेनाले नेपालको राष्ट्रियताको सहरमा बोलिरहँदा वर्तमान सरकारका बहादुर वीर एवं नेपाल आमाका सही सपूत वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही पनि नबोलिकन आफ्नो देशको नक्सालाई सार्वजनिक गर्नुभयो। यही नै हो जवाब सभामुख महोदय। त्यसैले पूरक प्रश्न धेरै सुनियो। सम्माननीय प्रधानमन्त्रीज्यू, गुड क्वेसन गुड आन्सर, बैड क्वेश्चन नो आंसर, बाकी आपका मर्जी। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विषयगत रूपमा मान्यज्यूहरूले उठाउनुभएका महत्त्वपूर्ण विषयहरूलाई विषयगत रूपमा ग्रुपिङ गरेर त्यसको सम्बन्धमा स्पष्ट पार्ने कोसिस गर्छु। अहिले कसले के बोल्यो, कसले के लेख्यो भन्ने कुराहरूको सन्दर्भमा फेरि पनि मैले मेरो जानकारीमा छैन भन्नुपर्ने हुन्छ। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के भने यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई हुच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र बहकावमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसैगरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुन सक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले
राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। त्यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा, बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न प्रश्न गर्न पनि मिल्ने खालको अलिक भएन कि? तपाईँ हामीसँग र म एउटा दावा गर्न चाहन्छु, यस संसदको प्रतिनिधित्व, संसदको भावनाको प्रतिनिधित्व सरकारले गर्छ। संसद कसैको दबाबमा झुक्न चाहन्छ र काम गर्न चाहन्छ र? अवश्य चाहँदैन। यो नेपालको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो हो र यस संसदबाट छानिएको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो बाट निर्वाचित र अत्यधिक ठुलो विश्वासका साथ निर्वाचित यस सरकारले यस गरिमामय संसदको साँचो प्रतिनिधित्व गर्दछ। त्यसकारण यो कसैको दबाबमा कुनै कदम चाल्ने वा नचाल्ने, कुनै काम गर्ने वा नगर्ने गर्दैन भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। सांसदहरूको भूमिका अवश्य नै संयोजनकारी भूमिका हुन्छ, चेतना अभिवृद्धि गर्ने भूमिका हुन्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत यो कोरोनाबाट जोगिने, उम्किने बाटो के हो त्यसको पनि जानकारी लिन चाहन्छ र सँगसँगै यस सम्बन्धमा नेतृत्व पनि गरेको हेर्न चाहन्छ। त्यसकारण अनुगमनकारी भूमिका, स्थानीय जनप्रतिनिधि जो फिल्डमा खटेका छन् अथवा प्रशासन अथवा प्रहरी अथवा स्वास्थ्यकर्मी, चिकित्सक लगायत र आम जनताले पनि प्रभावकारी र सकारात्मक भूमिकाको मान्य सांसद हरेकबाट अपेक्षा गरेका हुन्छन्। यो स्पष्टै छ भन्ने मलाई लाग्छ। म सबै मान्यजीहरूलाई यो कामको नेतृत्व सरकारले गर्ने हो, यसको म्यानेजमेन्ट, यसको तयारी, यसको अगुवाई यो सरकारले गर्ने हो। सरकारका यी प्रयासहरूमा मान्यज्यूहरूको जुन सहयोग प्राप्त भएको छ त्यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला कोरोना सुरु भयो, यो धेरै समय भएको छैन, 4-5 महिनाको कुरा हो। यी 4-5 महिनाभित्र बिल्कुल तयारी नभएको अवस्थामा, नसोचेको अवस्थामा, अकल्पनीय ढङ्गले अप्रत्याशित उपस्थिति यस कोरोनाले जनायो र एकैचोटि आक्रमण सुरु गर्यो र तीव्र बनायो। यस आक्रमणलाई पराजित गर्न हामीले यो महामारी सुरु भएपछि, देखा परेपछि अनि तयारी गर्नु पर्यो हामीले। त्यसकारण हाम्रा तयारीहरू पर्याप्त छन् भन्ने होइन। हामी बिल्कुल पर्याप्त तयारीका साथ
तयारी हालतमा थियौँ, तयारी हालतमा हामीले यसको सामना गऱ्यौँ भन्ने अवस्था पनि होइन। हामी तयारी अवस्थामै थिएनौँ। हामीले कल्पना पनि गरेका थिएनौँ कि कोरोना भाइरस आउँछ र विश्व अर्थतन्त्रलाई ध्वस्त बनाउँछ, विश्व मानव जातिलाई अस्तित्वमै चुनौती खडा गर्ने गरी एउटा भयावह स्थितिको सिर्जना गर्छ र यसले आर्थिक अवस्था, सामाजिक अवस्था, दैनिकी लगायत मानसिक अवस्थामा समेत मानिसहरूलाई प्रभावित गर्न सक्छ र ज्यानै तलमाथि हुने स्थिति र यति छोटो अवधिमा लगभग 3 लाखको ज्यान जाने स्थिति, यो यस अवस्थामा पुर्याउँछ भन्ने कल्पना गरिएको थिएन, तयारी पनि थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। मान्यजीहरूलाई त्यो सम्झना होला। पहिलो टेस्ट हङकङ पठाएर गरेका थियौँ र त्यसपछि नै हामीले सुरु गर्यौँ। केही दिनभित्रै हवाई उडानहरू बन्द छन्, उत्पादन ठप्प छ र प्राय दुनियाँमै स्वास्थ्य सम्बन्धी उपकरणहरूको निर्यातक, उत्पादक र निर्यातक, मुख्य उत्पादक र मुख्य निर्यातक चाइना। चाइनाबाटै सुरु भएर चाइनामा नै फैलिएर महामारीको रूप लिएपछि चाइनामै उत्पादन बन्द भयो। केही समय त्यो चाइनामै उत्पादन बन्द भएपछि स्वाभाविक रूपमा त्यसको वितरणमा पनि समस्या भयो। अर्को, यो भयावह स्थितिको परिकल्पना नगरिएको अवस्थामा जुन आइलाग्यो, त्यसले गर्दा चीनमै पनि यत्रो उत्पादन त थिएन पहिले। यो जब देखा पर्यो त्यसपछि नै उत्पादन सुरु भयो। अरू देशहरूले पनि त्यति नै किट्स, त्यति नै भेन्टिलेटर, त्यति नै अरू प्रकारका तयारीहरू गरेका थिएन। त्यतिकै आइसोलेसन, त्यतिकै क्वारेन्टाइनको व्यवस्था विश्वमा कहीँ पनि तयारी गरिएको थिएन। हामी पनि त्यस्तै अवस्थामा थियौँ। यो अनौठो कुरा भएन। त्यसपछि हामीले तयारी सुरु गऱ्यौँ, तीव्र ढङ्गले तयारी सुरु गऱ्यौँ। एउटा मैले स्पष्ट पार्नुपर्दछ, कतिपय सञ्चार माध्यमहरूमा कता कता ओम्नी भन्ने नामको कुनै कम्पनी वा संस्था आदिको कुरो लिएर पनि र यतिसम्म भन्न पनि अप्ठ्यारो नमान्ने, यतिसम्म पनि भनिने अवस्था मैले देखेँ कि यो बालुवाटारसँग सम्बन्धित छ। ओम्नी भनेको मैले सुनेको पनि थिएन, कसको के हो थाहा पनि थिएन। र व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरलले खरिद प्रक्रिया छोटो माध्यमबाट अगाडि बढाउन सक्छ र उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै 1 रुपियाँ पनि तलमाथि गरेको छ भने, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। कोही पनि कारबाहीबाट उम्किन सक्दैन। तर हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। यो हाम्रो भ्रष्टाचार विरोधी भावना र अभियान पनि हुन सक्दैन। भ्रष्टाचार विरोधी हाम्रो अभियान भनेको दोषीलाई दोषी करार गर्ने, निर्दोषलाई निर्दोष करार गर्ने, हरेकलाई भ्रष्टाचार मात्रै देख्ने, हरेकलाई भ्रष्टाचारी मात्रै भन्ने, निराधार त्यस प्रकारका कुराहरू गर्ने, त्यसको जवाबदेही पनि लिनु नपर्ने, त्यस प्रकारको स्थिति भनेको भ्रष्टाचार विरुद्धको स्वस्थ स्थिति अभियान होइन। हामी
कसैले पनि भ्रष्टाचार गर्छ भने छोड्दैन, त्यो छानबिनको विषय हो। तर एउटा डाइरेक्टर जेनरलले गर्ने काम प्रधानमन्त्रीले पनि हेर्दैन र त्यो सचिवलाई उसले रिपोर्टिङ गर्ने हो। यो सामान्य अवस्थाको प्रोक्युरमेन्ट या खरिद प्रक्रिया होइन, विशेष अवस्थाको खरिद प्रक्रिया हो। हामीलाई PPE नपाएर अथवा स्वाब टेस्ट गर्ने PCR नपाएर समस्या भइरहेको बेला र सकेसम्म छिटो ल्याउनु पर्ने बेला, यस्तो अवस्था कि एउटा देशले मूल्य तिरिसकेकोमा त्योभन्दा बढी मूल्य तिरेर म उठाएर लान्छु भनेर अर्काले लाने खालको स्थिति, त्यो त विश्व बजारमा नै हामीले देख्यौँ। एउटाले मूल्य तिरिसकेको छ तर अर्काले बढी मूल्य तिर्छु म लान्छु भनेर बढी मूल्य तिरेर लिएर गइसक्छ। एउटा देश हुँदै अर्को देशमा जाने उपकरणहरू हामीलाई नै चाहिन्छ, हाम्रो देशबाट अन्त लान, अहिले बाहिर लान बन्द गरिएको छ भन्ने आदेश जारी गरेर त्यो पनि ती बलजफ्ती राख्ने कुरा। यति के भने स्वास्थ्य सम्बन्धी यति जटिल समस्या, यति गम्भीर समस्या र त्यसले पैदा गरेको स्थिति भनेको यति कानुनको वास्ता नगर्ने अवस्था। त्यस्तो अवस्थामा हामीले पनि छिटो माध्यमबाट कसरी ल्याउन सकिन्छ त्यो उपाय गर्नु पर्थ्यो र त्यो कानुनी व्यवस्था अनुसार एउटा मन्त्रालयको विभागको प्रमुखले गर्ने हो, DG ले गर्ने हो, त्यसै अनुसार DG ले गरेको हो। पछि भने जति सामान भनेको समयमा आएन भन्ने कुराका आधारमा उनै DG ले फेरि त्यसलाई रद्द पनि गरेको देखियो। त्यस सम्बन्धी छानबिन हुन्छ, त्यस सम्बन्धी छानबिन भएर दोषी पाइयो भने कारबाही हुन्छ, होइन भने कारबाही हुँदैन। तर त्यसमा सरकारै यद्यपि त्यो PPE पाएको छैन, इन्स्ट्रुमेन्टहरू किट्सहरू यद्यपि पाएको छैन, सबैले बाँडेर खाए, यहाँले उहाँले उसले त्यसले बाँडेर खाए भन्ने जुन एउटा चलाउन खोजियो, यो विचित्र लाग्दो स्थिति हो। एउटा कम्पनीका पक्ष लिने, एउटा कम्पनी बोकेर हिँड्ने र त्यो कम्पनीले पाउनु पर्थ्यो भन्ठान्ने, त्यसले पाएन भने उपद्रव मचाउने खालका त्यस्ता प्रवृत्तिहरूको शिकार हामी हुनु हुँदैन। त्यो कहाँ कुन प्रवृत्ति, त्यो सञ्चार माध्यममा के प्रवृत्ति, ती कुराहरू म बुझ्दिनँ र मलाई चाहिँ नि त्यस्तो प्रवृत्तिहरूसँग कुनै लिनुदिनु पनि छैन। मुख्य कुरा हामीले छिटो माध्यमबाट, छोटो माध्यमबाट उपयुक्त मूल्यमा सकेसम्म छिटो गुणस्तरका सामान प्राप्त गर्ने हाम्रो उद्देश्य हो। त्यस उद्देश्यमा हामी दृढ छौँ, त्यस उद्देश्य अनुसार काम गरेका छौँ, त्यस उद्देश्य अनुसार हामीहरू अगाडि बढ्छौँ। सकेसम्म छिटो, सकेसम्म सस्तो, गुणस्तरीय सामान हामीलाई चाहियो। किनभने हामी स्वास्थ्य सङ्कटको, राष्ट्रिय सङ्कटको स्थितिमा छौँ, हालाकि दुनियाँ पनि विश्व सङ्कटकै स्थितिमा छ र हामी राष्ट्रिय सङ्कटको अवस्थामा छौँ। त्यस्तो अवस्थामा हामीले त्यही विधि अपनाउनुपर्छ। यदि त्यस विधिमा कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ, बदमासी छ भने कानुन बमोजिम त्यसमा कारबाही हुन्छ। हामी विभिन्न ढङ्गले तयारी गरिरहेका छौँ। मैले अघि नै भने हामीसँग यद्यपि क्वारेन्टाइनको सङ्ख्या 5700सम्म पनि छ, तर ती पर्याप्त विश्व स्वास्थ्य सङ्गठनले भनेका गुणस्तर अनुसारका छन् भन्ने होइन। हाम्रो सङ्ख्या जसरी बढ्दैछ भन्न जस्तो सजिलो छैन। हामी गुणस्तर तयार गर्दैछौँ, गुणस्तर निर्माण गर्दैछौँ, हामी परीक्षणका किटहरू पनि ल्याउँदैछौँ, PPE पनि ल्याउँदैछौँ, पुर्याउँदैछौँ र यो उपलब्ध हुन पनि सहज थिएन। हामीले अरू देशका नेताहरूका विभिन्न समयका आह्वान र अभिव्यक्तिहरू सुनेका छौँ। हामीसँग सामग्रीको अभाव छ, हामीसँग पहिले उत्पादनै हुँदैन थियो, अहिले हामी यति उत्पादन गर्न थालेका छौँ, हामी पुरा गर्न थालेका छौँ, हामीले गुणस्तर मेन्टेन गर्न प्रयास गरिरहेका छौँ भन्ने नै सुनिन्छ। हामी पनि त्यही हो, गुणस्तर मेन्टेन गर्ने, गुणस्तर अनुसार कायम गर्ने त्यो प्रयास हामी गरिरहेका छौँ। तर त्यो प्रयास सबै ठाउँमा भइसक्यो भन्ने कुरा छैन, किन हामीसँग धेरै चिजका लिमिटेसन छ र म मान्यजीहरूलाई बताउन चाहन्छु, अवगत गराउन चाहन्छु। त्यसअनुसार WHO ले तोकेको मापदण्ड अनुसारको गुणस्तर क्वारेन्टाइनमा, परीक्षणमा, सबै चिजमा हामी गर्छौँ।
हामी हाम्रो देशको स्थिति अनुसारको कामहरू गरिरहेका छौँ। अर्को यो आयोगहरू गठन भएको छैन भन्ने कुरा, अर्को एउटा नयाँ कुरा पनि आज सुने मैले। पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूले आयोगहरू गठन गर्नुभएको थियो भन्ने। अब म प्रधानमन्त्री भएर आउँदा त आयोगहरू गठन थिएनन्। कति बेर आयोग गठन भए के भयो त्यो मेरो जानकारीमा रहेन। त्यसकारण कस्ता आयोग कहाँ संविधान अनुसार गठन भएको आयोग त थिएन म आउँदा। मैले गठन गर्ने प्रयास गरेको हुँ। विभिन्न कारणले त्यसमा विलम्ब भएको छ। त्यो विलम्ब किन भयो भनेर म अहिले कसैतर्फ इङ्गित गर्न चाहन्न। विलम्ब भएको छ, विलम्ब नहुनु पर्थ्यो, अब छिटै गरिनेछ। छिटै गर्नका निम्ति अध्यादेश पनि अस्ति जारी भएको थियो। मान्यजीहरू, नेताजीहरू र अरू धेरै साथीभाइहरूको सुझाव यो संसदबाटै गरौँला बरु, तर यसलाई अध्यादेशबाट नल्याउँ, किन ल्याइयो, आशंका पैदा भयो भन्ने खालका कुराहरू आएका हुनाले जनभावनाको कदर गर्दै उचित औचित्यको उचित अनुचितको कुरा त्यो बेग्लै हो। उचित थियो कि अनुचित थियो त्यसको बेग्लै मूल्याङ्कन गरौँला, तर जनभावनाको कदर गर्दै त्यसलाई फिर्ता लिने काम भएको छ। र मौजुदा कानुनबाटै हामी समझदारी साथ दलित, महिला लगायतका आयोगहरू निर्माण गर्ने र त्यस सम्बन्धमा हाम्रो संविधानले संवैधानिक हिसाबले र हाम्रा कानुनहरूले कानुनी हिसाबले भेदभावलाई, छुवाछुतलाई, भेदभावलाई, त्यस्ता कुराहरूलाई दण्डनीय मानेको छ र हामीले दण्डका प्रावधान र अभ्यास पनि थालिसकेका छौँ। त्यसकारण अब नेपाल छुवाछुत युक्त हुन सक्दैन, नेपाल छुवाछुत मुक्त छ र नेपालमा छुवाछुत जस्ता कुराहरूलाई दण्डनीय बनाइएको छ। म सबै साथीहरूलाई त्यसमा आग्रह गर्न चाहन्छु र त्यसअनुसार नै सरकारले पहल पनि गर्नेछ। एउटा नेपालीहरू, विदेशमा भएका नेपालीहरू किन नल्याएको भन्ने कुरा, हाम्रो देश एउटा श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिदासम्म, रोजगारी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन।
कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा पौने 4 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले पौने 4 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै पौने 4 लाख मान्छे ल्याउने हो भने त्यो पौने 4 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ, तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, UAE का उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैरकानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने, त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। म मान्यज्यूले उठाउनु भएका प्रश्नहरू मार्फत समग्र सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो, सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था
र हाम्रो अवस्थाको भिन्नता। तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि पहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफू आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक
न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ, अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। यहाँ साथीहरूले सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा। निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु। आर्थिक उन्नति गर्न सकिन्छ, हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैनौँ। घाटा अहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर मानवीय क्षति र त्यो क्षतिले जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिले मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा कोभिड-19बाट अर्थतन्त्रमा पार्ने प्रभाव भन्दा जनताको जीवनमा पार्ने प्रभाव, जनताको ज्यानमा पार्ने प्रभाव, त्यो पहिलो कुरा हो। पहिले हामी ज्यान जोगाउनेतर्फ लाग्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओहदा पनि चिन्दैन। त्यसकारण धनी गरिब पनि नचिन्ने, ठुलो ओहदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओहदाधारी हुन् अथवा सम्पत्तिधारी हुन् अथवा उद्योगधारी हुन् अथवा जेसुकैधारी हुन्, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन। त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सिँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ। यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भनौँ, यो आशंकाको यो आशंकित मात्रै गर्दा त केही उपाय हुँदैन। तर मैले अघि नै भने यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतंकित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम हदैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि भ्रष्टाचारको छानबिनतिर चाहिँ पहिले लाग्ने भन्ने कुराको हकमा जाँचतिर पहिले सँगसँगै भ्रष्टाचार छ कि भनेर सजग हुने, भ्रष्टाचार रहेछ भने त्यो त भोलि पनि हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। अहिले चाहिँ हामीले मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ।
डेमोक्रेसी इज डेमोक्रेसी, त्यसको डिफिनेसन चाहिँदैन भन्नुभयो। डेमोक्रेसी थुप्रै प्रकारका छन्, देश देशका डेमोक्रेसी छन्, आफ्ना डिफिनेसनका डेमोक्रेसी छन्। त्यसकारण डेमोक्रेसी सुड बी डिफाइन्ड, डेमोक्रेसी सुड बी डिफाइन्ड इन इट्स हाइएस्ट वे। त्यसकारण यसलाई डिफाइनै गर्न सकिँदैन, गर्नै हुँदैन भन्ने होइन। यसलाई हामीले सबभन्दा लेटेस्ट मानव जातिले प्राप्त गरेका, प्रयोगबाट प्राप्त गरेका सफलता असफलताका अनुभवहरूबाट डेमोक्रेसीको डिफाइन हुन्छ। र डेमोक्रेसीको डिफिनेसनमा पहिलो कुरो, डेमोक्रेसी सुड बी पिपुल्स डेमोक्रेसी। यो कुराले अलिकति झस्को पर्ला साथीहरूलाई, आइडियोलोजिकल झस्को पर्ला, तर मसँग झस्को पर्यो भने अब्राहम लिङ्कनलाई सोध्नुहोस्, अब्राहम लिङ्कनको किताब पढ्नुहोस्, झस्को हराउँछ। किनभने डेमोक्रेसी उनले डिफाइन गरेका छन्, इज फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। त्यसकारण मैले भन्दा झस्को पर्छ भने अब्राहम लिङ्कनलाई सोद्धा, अब्राहम लिङ्कनका किताब पढ्दा त्यो झस्को हराउँछ। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट अथवा अरू केही चीनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ र चीन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत तीर्थ यात्राको सन्दर्भमा र परम्परागत ट्रेड रुटको सम्बन्धमा मात्रै कुरा गरिएको, यसले सीमा सम्बन्धी प्रश्नमा, ट्राइजेक्सन या अन्य प्रश्नमा कुनै असर गर्दैन। र यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ र यो कुरा चीनले हामीलाई बताएअनुसार भारतलाई पनि जानकारी गराएको छ। त्यसकारण यस सम्बन्धमा हामी सबैतिर, मैले अघि नै भने, कुनै देशप्रतिको आग्रह पूर्वाग्रह राखेर होइन, हाम्रो देशप्रतिको संवेदनशीलता, हाम्रो भूमिप्रतिको संवेदनशीलतालाई हेरेर हामीले सबैतिर पत्राचार गरेका छौँ, कुरा गरेका छौँ, आवश्यक सबैतिर कुरा भएको छ। हामी यसको उपचार सम्बन्धमा, उपचारको तयारीको सम्बन्धमा अघि नै मैले पहिले बोल्दाखेरि पनि भने, हामी वडासम्म WHO ले भनेका मापदण्ड अनुसारका क्वारेन्टाइन, ठ्याक्कै मापदण्ड पुग्छ कि पुग्दैन, यो भन्छ नि युरोपियन स्ट्यान्डर्ड भने जस्तो, त्यो पुग्छ कि पुग्दैन भन्ने कुराको हकमा कतिपय ठाउँमा हाम्रा क्वारेन्टाइनहरू, हाम्रा गाउँहरू त्यो सहरमा जस्तो कतिवटा कुरा लागु हुँदैन। घरमा बसेको हुन्छ, खेतबारीमा काम गरिराखेको हुन्छ, टाढा घर हुन्छ अरूको, त्यहाँ मेन्टेन गर्ने भनेको उसले परिवारकै सदस्यहरूका बिचमा डिस्टेन्स। हाल देशको पूर्व र मध्य भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो देशको पूर्व र मध्य भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने अनुमान छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।